छाती मेरी कोमल और कोमल तुम्हारे चरण वास करो तिन पर तुम सो निष्पत सतन तुम सो निष्पत सतन। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्म संबंधी सुंदर साथ जी, पूर्ण ब्रह्म परमात्मा कै कृपा हो अखण्ड रूपमा हामीले वाणीलाई श्रवण गर्दै मनन गर्ने अवसर प्राप्त गरेका छौँ। सागर ग्रन्थको 9औं प्रकरण आज हामी 21 चौपाईदेखि 30 चौपाईसम्म सुन्दैछौँ। श्यामा महारानीको स्वरूप श्रृङ्गारको वर्णन हुँदैछ। सुरु गरौँ अब। मेरी छाती दिल की कोमल, बोलो श्री अखण्ड परम धाम को। मेरी छाती दिल की, मेरो अंतर हृदय कोमल छ। हे मेरा प्राण प्रियतम, मेरो हृदय अत्यंत कोमल छ। तिन पर राखो नरम कदममा, तिन पर त्यही कमलो हृदयमा, नरम हृदयमा राखौँ राख्दछु नरम कदममा। हजुरका ती नरम कोमल चरण कमललाई म स्थापित गर्दछु। इतहीं सेज बिछाइदेऊ, इतहीं यही स्थानमा, यही हृदय रूपी मन्दिरमा नै सेज बिछाऊँ, म सेज्या बनाएर त्यही नै हजुरका चरण कमललाई म स्थिर गरेर राख्दछु। जुदे करो जिन दम्मा, जुदे करो जिन अलग नगरिदिनुहोस्। जिन दम्मा अर्थात् एक दम पनि, एक श्वास पनि हजुर मेरो हृदयबाट अलग नहोस्। हजुरको चरण कमल मेरो हृदयबाट टाढा नहोस् कहिले पनि। रूह छाती इनसे कोमल, अब रूहको छाती अर्थात् आत्माको हृदय अझ बढी कमलो छ। सामान्य हृदय त कमलो छँदैन छ, तर मेरो आत्माको हृदय पनि योभन्दा पनि अझ बढी कमलो छ। तिनसे पाउँ कोमल, तिनसे त्योभन्दा पनि मेरो आत्माको हृदय कोमल छ, त्योभन्दा पनि बढी कमल हो हजुरको चरण कमल छ। इत सुख देऊ मा सुखको, इत यही ठाउँमा सुख देऊ, आनन्द प्रदान गरौँ राज्य महाराजलाई, प्राण प्रियतमलाई आफ्नो हृदयमा धारण गर्दै खूब आनन्द दिनु मन लाग्छ। सुख यो ल्याउ नेहचल, अनि आफूले पनि धामधनीलाई ती चरण कमललाई हृदयमा राखेर सुख दिन्छु र राज्य महाराजको त्यो अखण्ड आनन्दको पनि म अनुभव गरिरहन्छु। नेहचल अर्थात् अखण्ड आनन्द अनुभव गरिरहन मन लाग्छ। मेरी रूह नयन की पुतली, मेरी रूह मेरो आत्माको, नयन भनेको आँखा, मेरो नयनको अथवा आँखाको पुतली त्यो अत्यन्तै सानो छ, सूक्ष्म छ। त्यो भित्र म राज्यलाई, राज्यको चरणलाई राख्न चाहन्छु। बिच राखौँ तिन तारन, अब त्यही पुतली भन्दा पनि अझ भित्र नानी छ तारण, त्योभन्दा पनि अझ सूक्ष्म रूपमा रहेको त्यो नानीमा, आँखाको नानीभित्र म राज्यलाई राख्दछु, चरणलाई। खिन एक न्यारे जिन करो, हे धामधनी त्यसो भएर हजुरले खिन एक क्षण पनि, न्यारे भनेको अलग, जिन करो नगर्नुहोस् मलाई। हे चरण बसे निषदिन, यी चरणहरू राज्य महाराजका यी कोमल पावन चरणहरू बसेका छन् अथवा स्थिर भएका छन्। निषदिन रात दिन अविनाशी रूपमा, अखण्ड रूपमा स्थिर भएर बसेका छन्। चरणतली अति कोमल, चरणतली पैताला, चरणका तल्लो भाग पैताला अत्यन्त कोमल छन्, अत्यन्त नरम छन्।
मेरी रूह के नयन कुमल। अनि राजी महाराज अनि श्याम महारानीका चरण कमलका ती पैतालाहरू पनि यति कोमल छन्। त्यो सँगसँगै मेरी रूहके नयन, मेरो आत्माको जुन आँखा छ त्यो पनि अत्यन्तै कोमल छ। निस्दिन राखौँ इन पर, निस्दिन रात दिन राख्दछु इन पर, त्यही मेरो कोमल कमलो अथवा अत्यन्तै सूक्ष्म आँखाभित्र म राख्दछु, आत्माको आँखाभित्र। जिन आवन देऊ बिच पल्ल, अब जिन आवन देऊ आउन दिन्न म, अथवा बाधा हुन दिन्न। बीच पल्ल, एक पलको लागि पनि बीचमा अन्तर हुन दिन्न। अर्थात् निरन्तर रूपमा अटुट रूपमा म राज्यको चरणलाई मेरो आँखाभित्र, हृदय आत्माको आँखाभित्र राख्दछु। या रूह नयन की पुतली, मेरा सुन्दर साजी महामतीजी भन्दै हुनुहुन्छ, या कि त रूह नयन की पुतली, मेरो आत्माको आँखाको पुतलीमा राखौँ राज्य महाराजका चरणलाई। तिन नयनो बिच तारन्न, कि त पुतली भन्दा पनि अझ भित्रको नयनौका तारा अर्थात् नानीभित्र सूक्ष्म रूपमा राज्य श्याम महारानीका चरणलाई राखौँ। इत रहे सेज निस्दिन्न रात दिन नै, इत यही आँखाको ताराभित्र, आँखाको नानीभित्र राजश्यामाजीका कोमल चरणलाई म राख्दछु। सेज्या नै बनाएर त्यही नै हो, सैया बनाएर राख्दछु। धरो उज्जल दो चरण, धरो राखिदिनुहोस्, उज्जल दो चरण, दुवै चरण हजुरका दुवै चरणहरू। हे राज्य महाराज, हे श्याम महारानी, हजुरका ती कोमल दुवै चरणहरू त्यही राखिदिनुहोस्, मेरो आँखाको नानीभित्र राखिदिनुहोस्। मेरा दिल तुम्हारा अरस है, मेरा दिल मेरो हृदय, तुम्हारा अरस, अरस भनेको परमधाम, मेरो हृदय नै हजुरको परमधाम हो। माहे बहुविध की मोहलात, माहे भनेको भित्र, मेरो हृदयभित्र बहुविध की अनेक प्रकारका मोहलात, मोहलहरू मन्दिरहरू छन्। परमधाममा जुन मोहल मन्दिर छन् त्यो मेरो हृदय रूपी मन्दिरमा, हृदय रूपी परमधाममा ती भव्य दिव्य शाश्वत मोहल मन्दिरहरू छन्। कैसेज हिँडोले तखत, त्यही हृदय रूपी परमधाममा कयौं प्रकारका सेज्याहरू छन्, त्यहाँ हिँडोलाहरू झुलाहरू छन्, तखत सिंहासन छ, हजुर आएर विराजमान भइदिनुहोस्। रूह नय नय रङ्गो बिछात, यही आत्मामा नयाँ नयाँ प्रकारको रङ्ग अर्थात् आनन्दले भरपूर बिछात बिछाइएको छ, सजाइएको छ सेज्या, त्यो हृदय रूपी सिंहासनमा त्यही आएर विराजमान हुनुहोस्। आशा पुरो सुख देऊ, आशा पुरो, मेरो आशालाई पुरा गरिदिनुहोस्। हे प्राण प्रियतम, मेरो आशा के छ? मेरो हृदय रूपी मन्दिरमा आएर बसिदिनुहोस्। मेरो यो आशा छ, यो आशा पुरा गर्दै सुख देऊ, मलाई अखण्ड आनन्द दिलाइदिनुहोस्। नय नय कराउँ श्रृङ्गार, हजुर आएर बसिसकेपछि म नयाँ नयाँ श्रृङ्गारले सजाउन छु हजुरलाई। दियो पुरी मस्ती ना बेहोसी, दियो दिनुहोस् पुरी मस्ती, त्यो प्रेमको पूर्ण रूपमा मस्ती दिनुहोस्, तर ना बेहोसी, मलाई मूर्छा बेहोस चाहिँ नबनाइदिनुहोस्। किनभने बेहोस भयो भने अनुभव गर्न पाइँदैन। त्यसबाट त्यो मस्तीमा पनि रहन सकियोस् अनि अनुभव पनि गर्न सकियोस् हजुरको त्यो अखण्ड आनन्दलाई। सुख ल्याउँ सब अङ्ग समार, समार भनेको सम्हाल्नु, सबअङ्ग सम्पूर्ण अङ्ग अङ्गलाई सम्हाल्दै त्यो पुरै मस्तीको अनुभव गर्न सकौँ। अर्स तुम्हारा मुझ दिल, हे प्राण प्रियतम, मुझ दिल, मेरो दिल, मेरो हृदय, अर्स तुम्हारा, हजुरको परमधाम हो। माहे अर्स की सब विषात, माहे त्यो भित्र हृदय रूपी परमधाम भित्र
सब विषात सबै प्रकारका विषात भनेको सामग्रीहरू त्यहाँ अलग अलग प्रकारका ती शाश्वत सामग्रीहरू सबै नै यही हृदयरूपी परमधाममै छन्। खाना पिना सुख श्रृंगार त्यही हृदयरूपी परमधाममा खाना पिना अनेक प्रकारका अलग अलग श्रृंगारका सुख। खाना पिना के को प्रेमकै आहार, हरेक चिज प्रेमकै त्यो मस्तीभित्र छाएको छ। त्यो प्रेमको श्रृंगारद्वारा खूब आनन्द अनुभव गरिरहन्छु म। माहे सब न्यामत धनी जात धाम धनी राजी महाराजका आङ्गनाको स्वरूप श्याम महारानी अनि ब्रह्मात्माहरू त्यही विराजमान हुनुहुन्छ। स्वयं ब्रह्मात्माहरू पनि त्यो न्यामत परमधामका ती पदार्थ सम्पत्ति सहित सम्पदा अखण्ड धन त्यो 25 परमधाम सहित ब्रह्मात्माहरू विराजमान हुनुहुन्छ त्यो हृदय रूपी परमधाममा। सब गुझ तुम्हारे दिल का हे धामधनी सब गुझ सबै प्रकारका रहस्यहरू तुम्हारे दिल का हजुरभित्रको हजुरको हृदयका जुन रहस्य छन् त्यसैले नै हो मेरो जीवनलाई धन्य बनाएको। जिन मेरा दिल किया रोशन जिन जसले हजुरको हृदयको अलग अलग प्रकारका अनेक प्रकारका रहस्यहरूले नै मेरा दिल किया रोशन मेरो अन्तर हृदयलाई प्रकाशित गरेको छ, उज्यालो बनाएको छ। जेता मता विचार सके जेता भनेको जति मता सम्पत्ति सम्पदाहरू विचार सके परमधामका एक एक तत्त्व एक एक चिजहरू अखण्ड शाश्वत चैतन्यमय जति पनि सम्पदाहरू छन् सब आया दिल मोमिन अब ती सबै नै दिल मोमिन ब्रह्मात्माको दिलमा उत्रेको छ हरेक चिज परमधामको। तो कह्या अर्स दिल मोमिन तो कह्या त्यही भएर भनिएको हो अर्स दिल मोमिन ब्रह्मात्माको दिललाई परमधाम भनेर त्यसै भएर भनिएको हो। धनी बैठे उठे खेलाए त्यही हृदय रूपी परमधाममा नै धामधनी राजी महाराज बस्नुहुन्छ उठ्नुहुन्छ त्यही खेल्नुहुन्छ अर्थात् अनेक प्रकारका लीलाहरू गर्नुहुन्छ। सुख अखण्ड धनी अर्स रोहे अनि अखण्ड सुख परमधामको त्यो दिव्य आनन्द परमधामको राजी महाराजबाट प्राप्त हुने आनन्दको पल पल अनुभूति हामीले गरिरहन्छौँ। सिफत क्यों कहे दिल जुबाएँ त्यसो भएर सिफत भनेको महिमा क्यों कहे कसरी वर्णन गर्न सकिएला दिल भनेको हृदय त्यस्तो परमधाम रूपी ब्रह्मात्माको हृदयको वर्णन महिमा कसरी गर्न सकिएला यो सामान्य संसारको जीवले। सिफत क्यों कहे दिल जुबाएँ तो कह्या अर्स दिल मोमन धनी बैठे उठे खिलाए सुख अखण्ड धनी अर्स रोहे सिफत क्यों कहे दिल जुबाएँ सिफत क्यों कहे दिल जुबाएँ। बोलो श्री कृष्ण कन्हैया लाल को प्रणाम। सुंदर शाह जी प्रणाम।